सरकारले आगामी मन्त्री परिषदको बैठकबाट सातै प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुख तोक्ने भएको छ। प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको 20 दिन भित्र प्रदेश सभा बैठक बस्नुपर्ने संवैधानिक बाध्यताका कारण सरकारले सातै प्रदेशमा प्रमुख तोक्न लागेको हो। शुक्रबार निर्वाचन आयोगले प्रदेश सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गरेको थियो। अबको 15-16 दिनमा सातै प्रदेश सभा बैठक बस्नुपर्ने संवैधानिक व्यवस्था हुँदा सरकार थप दबावमा परेको हो। सम्भवत सोमबारको मन्त्री परिषद बैठकले यो विषयलाई टुङ्गो लगाउनेछ। चुनावको परिणाम आयो, सरकारले सत्ता हस्तान्तरण गरिहालोस् भन्ने छ। वास्तवमा हामी जुन परिस्थितिमा क्याबिनेटमा छौँ, सरकारमा छौँ, हाम्रो दायित्व निर्वाचन गराउने थियो। निर्वाचन सम्पन्न भएको छ, तीनटा निर्वाचन, एउटा निर्वाचन बाँकी छ, त्यो राष्ट्रिय सभाको निर्वाचन, र सँगसँगै यो सत्ता हस्तान्तरणका यी प्रक्रियाहरू छ नि त, नयाँ प्रादेशिक संरचनामा गएका छौँ। त्यस कारण यो सातै प्रदेशलाई भोलि शपथ ग्रहणका कुराहरू छन्, प्रमुखहरू तोक्ने कुराहरू छन्, राजधानी तोक्ने कुराहरू छन्। यसलाई स्वाभाविक ढङ्गले अन्य दलहरूले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। केही विलम्ब हुन खोजेको जस्तो देखिए पनि यसमा एउटा सहमति बनाएर जानुपर्छ। आगामी क्याबिनेटको बैठकमा हामीले यो विषयमा एउटा निष्कर्ष। संविधान त सातैवटा प्रदेशमा आ आफ्नो प्रदेश प्रमुखले नै प्रदेश सभा बैठक आह्वान गर्नुपर्छ। नेकपा एमाले र माओवादी केन्द्रले पनि प्रदेश प्रमुखमा भाग खोजेका कारण सहमति जुट्न सकेको छैन। एमाले माओवादी केन्द्रले सरकारले एकलौटी रूपमा नियुक्त गरे प्रमुखसँग शपथ नै नलिने बताउँदै आएका छन्। यसकारण पनि सहमति जुटाउन सरकारले दलहरूसँग अन्तिम छलफल गरिरहेको छ। सामान्य प्रधानमन्त्रीज्यूले विभिन्न चरणमा कुराकानीहरू गरिराख्नु भएको छ, सरसल्लाह गरिराख्नु भएको छ। कमभन्दा कम अस्थायी नै भए पनि, अस्थायी रूपमै भए पनि यो तोकेर अगाडि बढ्नुपर्ने राजनीतिक बाध्यता छ हाम्रो अगाडि, किनभने अब यो प्रादेशिक सरकारहरूको संरचनालाई आकृति दिनुपर्नेछ। प्रदेश एकको राजधानी सुनसरी, धनकुटा र मोरङले आ आफ्नो दावी गरिरहेका छन्। यसलाई टुङ्गो लगाउन स्थानीय नेताहरूले समेत छलफल गरिरहेका छन्। प्रदेश दुईमा पर्साको बिरगंज र धनुषाको जनकपुरको चर्चा छ। दुवै ठाउँको स्थलगत अनुगमन पनि भइसकेको छ, तर सहमति जुट्न सकेको छैन। प्रदेश तीनमा मकवानपुरको हेटौडा, भक्तपुर र काभ्रेको चर्चा छ। यहाँ पनि आ आफ्नो दावीका कारण सरकारलाई निर्णय लिन अप्ठ्यारो परेको छ। प्रदेश चारका जिल्लाले भने निर्विकल्प कास्कीको पोखरालाई प्रदेश मुकाम स्वीकृति दिइसकेका छन्। प्रदेश नम्बर पाँचमा दाङ र रूपन्देहीले दावी गरिरहेका छन्। यहाँ पनि दुवै जिल्लाको सहमति जुट्न सकेको छैन। प्रदेश छमा सुर्खेत राजधानी तोक्ने लगभग निश्चित छ। त्यहाँ भौतिक पूर्वाधारको मर्मत सम्भार शुरू भइसकेको छ। प्रदेश सातमा कञ्चनपुर र डोटीले आ आफ्नो दावी गरिरहेका छन्। सरकारले मध्यमार्गी बाटोबाट अस्थायी मुकाम तोक्ने तयारी गरेको छ, तर स्थायी रूपमा भने प्रदेश सभाले नै प्रदेश मुकामको टुङ्गो लगाउनेछ। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।